मेष राशिको आज ग्रह दशा देखिएको छ। गाईको मुखमा चिनी मिसाएर खानु। Welcome to Himalayan News. Today we are Himalayan talking News. about asteroids. Himalayan News with copyright. Himalayan Yeah. Nerds News. Nerds News. Himalayan Nerds News. And today, Welcome to Himalayan Nerds. My name is Deep. And my name is Sarah. and my name is Sayas. That sucked, Today- didn't it? We are about to. आज के इङ्ग्लिसमा गर्ने त? हुन्छ It's gonna be बुझ्नु होला shit. इङ्ग्लिसमा। It's gonna be shit. Deep I shit. know. It's gonna be deep shit. Deep shit. And It's gonna be real science. shit. Science it as well. That doesn't make sense. That doesn't make any sense. Deep shit. Let's talk Okay. about asteroid now. Asteroid. Is it gonna hit Earth? What do you think? What do you feel? How do you feel when someone says asteroid is about to hit Earth? I feel great. It's all gonna end sooner or later. I feel amazing, man. I feel amazing. How do you feel right now? I feel amazing. साँच्ची ढिला भयो नि चाँडै भयो नि डिस्ट्रोय हुनु नि हो क्या बरु चाँडै It's gonna be awesome. My body's gonna burn up into ashes. Yay! I'm not even gonna know about it. Because I'm a second. आधी सेकेन्डमा सब सकिन्छ. And we'll never know. पुरा एस्ट्रोइड के अरे अर्थमा ठोकिसकेपछि त सब के अरे स्केप भेलोसिटी के अरे कटाएर सब ढुङ्गाहरू बाहिर निस्किन्छ होइन मतलब सबै होइन म्याक्स अब जुन कुनै कुनै अब तिम्रो बडी ठ्याक्क एक्ज्याक्ट ठाउँमा लायो भने तिमी पनि जान सक्छौ मुनतिर। हो त है कोरसम्म पुग्छ होला ठोक्यो भने मतलब पुग्दैन पुग्दैन कहाँ एस्ट्रोइड ठोक्यो पुग्दैन कहाँ गाह्रो अब एस्ट्रोइडको साइज कसो त्यसमा डिपेन्ड गर्छ। झन्डै मुन जत्रै छ भने त पुग्न सक्दैन अनि स्पिड कति छ त्यसमा डिपेन्ड गर्छ हाउ फास्ट इट्स कमिङ। 4 माइल्स रे होइन अहिले आउनु लाग्यो एस्ट्रोइडको लेन्थ वाइड miles. 2 किलोमिटर 2 किलोमिटर 1 किलोमिटरदेखि चाहिँ डेन्जर सुरु हुन्छ कि 1 किलोमिटर वाइड भएको 1 किलोमिटर डायमिटर भएको एस्ट्रोइडले चाहिँ इम्प्याक्ट गर्यो भने त्यहाँबाट चाहिँ हल्का अर्थ डिस्ट्रोइङ क्यापेसिटी हुन्छ त्यसमा अर्थ डिस्ट्रोइङ है। त्योभन्दा सानोले फेरि कन्ट्री सिटी डिस्ट्रोइङ क्यापेसिटी नि हुन्छ नि फेरि तर अर्थ डिस्ट्रोइङ चाहिँ 1 किलोमिटरले काफी छ कि 1 किलोमिटर डायमिटरले यसको चाहिँ लेन्थ 4 किलोमिटर रे अनि त्यो वाइड चाहिँ 2 किलोमिटर इनफ। मैले Wide के भने सुनेको थिएँ भने होइन अर्थ जब पास हुन्छ नि इफ इट्स क्लोज इनफ टु अर्थ एउटा म्याग्नेटिक फिल्ड पैदा गर्छ जसले चाहिँ अर्थको सबै इलेक्ट्रिसिटी हुन्छ नि सबै डिस्ट्रोय गरिदिन्छ अरे एकछिन चल्दैन अरे केही पनि अर्थमा त्यो इलेक्ट्रोम्याग्नेटिक पल्स भन्यो होला होइन त्यसले हुँदैन सोलर फ्लेयरले पासमा सोलर फ्लेयरले हो पासमा भएको छ अरे के एस्ट्रोइड पास हुँदाखेरि त्यस्तो एस्ट्रोइड त पास धेरै भएको छ नि योभन्दा नजिकबाट पनि पास भएर अस्ति नै कति थियो त यस्तो यस्तो एस्ट्रोइड भिडियो पास नै भएर छ हुन्छ यस्तो एस्ट्रोइड पास भएर हुन्छ त्यसो इलेक्ट्रोम्याग्नेटिक पल्स त क्रिएट गर्दैन सोलर फ्लेयरहरूले क्रिएट गर्ने थियो त सोलर फ्लेयरले चाहिँ पासमा त्यस्तो भएको थियो तर सोलर फ्लेयर अस्ति पहिला हिट हुँदाखेरि चाहिँ अर्थमा इलेक्ट्रिकल ग्रिडै थिएन कि त्यही भएर के इफेक्टिभ भएन कि सोलर फ्लेयर भने अरोरालाई पनि सोलर फ्लेयर भन्छ होइन त्यो सोलर फ्लेयर त पार्टिकलहरू सनबाट आउँछ होइन चार्ज पार्टिकलहरू अनि हाम्रो हाम्रो अर्थको म्याग्नेटिक स्फियरमा हिट गर्दाखेरि त्यो चार्ज पार्टिकल चाहिँ अरोरा जस्तो ग्लो गर्छ कि ग्रिन ग्लो हुन्छ त्यसलाई अरोरा भनेको कि अब त्यो चार्ज पार्टिकल एकदम भास्ट अमाउन्टमा आएर हाम्रो म्याग्नेटिक फिल्डलाई नै ओभरवेल्म गरेर अनि त्यसपछि पेनेट्रेट गरेर अर्थमा छिर्यो भने इलेक्ट्रिकल ग्रिडहरू बन्द हुन्छ कि इलेक्ट्रोनहरू पास हुन छोड्छ कि वायरहरूबाट अनि वायर त जेममा नि छ आजकल वायर कम्प्युटरदेखि लिएर बत्तीहरूदेखि लिएर माथि सेटेलाइटहरूदेखि लिएर सबैमा वायर छ नि त अनि सेटेलाइट चल्न बन्द भएपछि टिभी छैन इन्टरनेट हुँदैन जिपिएस हुँदैन मान्छेहरू हराउन थाल्छन् गाडीहरू एक्सिडेन्ट हुन थाल्छ प्लेनहरू एक्सिडेन्ट हुन थाल्छ प्लेन सिस्टमहरू बन्द हुन्छ सबै सिस्टमै डाउन हुन्छ नि सोलर फ्लेयर भयो भने त त्यही हो है हुन्छ होला है फ्युचरमा सोलर फ्लेयर भइरहेको छ अस्ति पनि भयो तर मिस गरेको अर्थलाई अर्थको अर्बिटमा हुन्छ नि
यो सन भयो अनि ओर्बिट गरेर हुन्छ सनले यो डिरेक्सन फाल्यो अर्थ योतिर थियो कि ओर्बिट र त्यो उसको सोलर फ्लेयरको डिरेक्सन र अर्थको ट्रेजेक्टरी एउटैमा भएको भए जान्थ्यो कि हाम्रो अर्थको सिस्टम सबै तनाव हुन्थ्यो नि प्रोबेबिलिटी हो क्या त्यो कति चान्स एकदमै हाई छ भने कहिले हुन्छ त होइन पर्खेर बस्नुपर्छ त्यो एकदम डेन्जर छ होइन मैले के अस्ति ब्ल्याक होलको डकुमेन्ट्री हेर्दा त्यहाँ एउटा क्वेसन आएर क्या दिमागमा त्यो जब ग्राभिटेसनल वेभ हिट गर्छ नि हामीले कति 2015मा एउटा ग्राभिटेसनल वेभ आएको होइन ब्ल्याक होलको हो त्यो ब्ल्याक के अरे ग्राभिटेसनल वेभले हिट गर्दाखेरि हुन्छ नि जुन फ्याब्रिकमा हाम्रो अर्थको पोजिसन चेन्ज हुन्छ कि हुँदैन अर्थको अब तिमी ओसनमा छ होइन बोट छ एउटा होइन एकदम फास्ट वेभ आएर तिम्रो बोटलाई अलिकति हल्लाउँछ होइन तर तिम्रो बोटको पोजिसन त्यति चेन्जै हुँदैन कि ती कति हुन्छ है वेभ मुनिबाट पास हुन्छ तिम्रो बोटलाई हल्का सेक गर्छ त्यति हो ए यस्तो यस्तो टाइपको वेभ भएर जान्छ कि त्यस्तै हो ग्राभिटेसनल वेभ भने त्यस्तै हो तर डिफ्रेन्स चाहिँ के छ भन्दा ग्राभिटेसनल वेभ चाहिँ लाइटको स्पिडमा ट्राभल गर्छ ट्राभलिङ एट द स्पिड अफ लाइट होइन स्पिड अफ लाइटै हो ठ्याक्कै एक्ज्याक्टली त्यो क्वेसन कहाँबाट निस्क्यो भन्दाखेरि नि हाम्रो आइजक न्युटनले ग्राभिटीको फर्मुलाहरूले ग्राभिटीको स्ट्रेङ्थहरू सबै डिटरमाइन गर्यो होइन तर आइन्स्टाइनले चाहिँ त्यो क्वेसनलाई के गर्यो भन्दाखेरि फर इक्जाम्पल सन एक्कासी गायब भएर होइन अनि सन गायब भएको त्यो डार्कनेस अथवा ल्याक अफ लाइटनेस भनौँ न लाइट नभएको ल्याक त्यो हाम्रो अर्थमा आउनलाई 8 मिनट 20 सेकेन्ड लाग्छ होइन लाइट आउनलाई अनि सन हरायो भने नि हामीलाई थाहा हुनलाई 8 मिनट 20 सेकेन्ड लाग्छ होइन तर हाम्रो सनको वरिपरि अराउन्ड हाम्रो अर्थको ओर्बिट छ नि सनको अराउन्डको त्यसलाई चाहिँ कति बेला एफेक्ट हुन्छ भनेर क्वेसन गरेको आइन्स्टाइनले त्यो त आइजक न्युटनको क्वेसनले भन्दैन नि त त्यसको एन्सर दिँदैन नि त अनि त्यसपछि अनि रिलेटिभिटी निकाल्यो आइन्स्टाइनले अनि त्यसपछि त्यहाँ एउटा क्यालकुलेसनको पत्ता लाग्दाखेरि ग्राभिटेसनको स्पिड पनि लाइटको स्पिडसँग इक्वल हुँदो रहेछ क्या भनेपछि सन गायब भएको 8 मिनट 20 सेकेन्डसम्म अर्बिटै गरेर हुन्छ क्या हाम्रो अर्थले 8 मिनट 20 सेकेन्डसम्म त्यसपछि बल्ल अर्बिट गर्न छोड्छ कि एक्ज्याक्टली दुइटा इक्वल रहेछ अर्को चिज मैले चाहिँ बुझाएको थिइनँ अहिलेसम्म बुझाएको थिइनँ खासमा होइन जुन प्लानेट अथवा जुन प्लानेटरी सिस्टम जुन पनि हुन्छ नि स्पेसमा हो बेन्ड गर्छ अरे कि स्पेसलाई त्यो गर्छ लाइटको त्यो फोटोन पार्टिकल छ नि त्यसले धरि गर्छ त्यही भएर अब लाइटको मास फोटोनको मास छैन भन्छ होइन तर ब्ल्याक होलभित्र गएर स्केप गर्न सक्दैन लाइटले धरि भन्छ नि हामी खालि कसैको त्यो मास छैन भने अब त्यो ब्ल्याक होलले ग्राभिटेसन वेल बनाएको हुन्छ फोटोन पनि हुन्छ अनि त्यहाँ वेलभित्र चिज छ क्या फोटोन पनि ग्राभिटी भनेको के हो फर्स्टमा स्पेस भनेको त एम्टी हो होइन केही पनि हुँदैन होइन बेन्ड कसरी बेन्ड हुने चाहिँ के हो के खासमा त्यो स्पेस टाइमै बेन्ड हुने हो कि हामीले त्यो फ्याब्रिक भन्छ नि अथवा पानीको इक्जाम्पल दिन्छ अथवा ट्राम्पोलिनको इक्जाम्पल दिन्छ अथवा एउटा के फ्याब्रिकको इक्जाम्पल दिन्छ होइन त्यो एनालोजी हो कि एनालोजी हामीले हाम्रो स्टुपिड दिमागले बुझ्न दिएको इक्जाम्पल हो अलिक मान्छेले राम्ररी बुझोस् भनेर होइन तर रियलमा त्यस्तो हुँदैन कि अर्कै लेभलको हुन्छ तर इफेक्ट चाहिँ एउटा फ्याब्रिकलाई जसरी बेन्ड गर्छ त्यस्तो टाइप इफेक्ट देखाउँछ भनेको कि भन्न खोजेको चाहिँ खासमा इफेक्ट चाहिँ त्यस्तो देखाउँछ हो त्यस्तै टाइप दिन्छ भनेर चाहिँ कहाँ एक्ज्याक्टली फ्याब्रिक जस्तो हुँदैन स्पेस कहाँ फ्याब्रिकले बनाएको छ नत्र त कपडाको ऊ नै हुँदैन थियो नि स्केर्सिटी हुँदैन थियो नि स्पेसबाट तान्ने कपडाहरू अनि फ्याब्रिकहरू यस्तो बङ्गाउँछ होइन ट्राम्पोलिनमा तिमी फर इक्जाम्पल उभिरहेको छ भने बाङ्गिन्छ नि त्यो ट्राम्पोलिन अनि त्यहाँनिर एउटा मार्बल राख्यो भने मुनितिर जान्छ नि त्यो मार्बल त्यो ग्राभिटीले अट्र्याक्ट गरे जस्तो कि त्यो भने अब इमेजिन गरेर ब्ल्याक होलले त्यही ट्राम्पोलिनमा राख्यो होइन दुलो पार्छ के ट्राम्पोलिनलाई तर तन्की चाहिँ रा हुन्छ के अनि त्यो दुलो के हुन्छ त्यो अब्जेक्टलाई भित्र राख्छ अनि त्यो ट्राम्पोलिनबाट फेरि बाहिर आउँदैन क्या त्यो अब्जेक्ट चाहिँ दुलोबाट छिर्यो त्यो कर्भ नर्मली अर्थको फ्याब्रिकमा ऊ बेन्ड भएपछि यस्तो भएर यहाँ मिट हुन्छ होइन त्यो फ्याब्रिक बेन्ड हुँदाखेरि ट्राम्पोलिनमा हामी के किल्छौँ भने यस्तो यहाँ मिट त भइरहेछ नि त ब्ल्याक होलमा इन्फिनिट जान्छ कि मुनि इन्फिनिट मुनिसम्म एसिम्प्टोट भन्छ नि हामीले त्यस्तो हो कि इन्फिनिटीमा गएर मिट हुन्छ भने जस्तो कि एसिम्प्टोट भन्ने भन्छ नि ग्राफमा हो त्यस्तै इन्फिनिटीमा गएर मिट हुन्छ च्याप दिन्छ हो त्यस्तै भन्ने हो तर इन्फिनिटीमा गएर मिट हुन्छ भन्छ एसिम्प्टोट हामी एस्ट्रोइड कुरा गर्दै थियौँ होइन अनि के हुन्छ भन्दाखेरि पहिला सुरु मान्छेहरू एस्ट्रोइड र कमेटमा एकदम कन्फ्युज हुन्छ कि कमेट भनेर चाहिँ एकदम एस्ट्रोइड पहिला सुरु अलिक रिलेटिभली ठुलै हुन्छ
धेरै जस्तो केसमा अनि आइस हुन्छ एकदमै आइस हुन्छ आइसले बनाएको हुन्छ एकदमै कमेट अनि आइसले बनाएको हुन्छ जब सनको नजिक आउँछ त्यो आइस मेल्ट भएर त्यो भेपर उडेर जान्छ अनि त्यो एउटा टेल जस्तो देखिन्छ कमेटको टेल जस्तै हेरिस कमेट हो नि त टेल देखिन्छ नि त त्यसमा अनि एस्ट्रोइड भने चाहिँ ढुङ्गा हो आइस हुँदैन नर्मल ढुङ्गा हुन्छ अनि नर्मली मार्स र जुपिटरको बिचको त्यो अर्बिट मार्स र जुपिटरको अर्बिटको बिचमा अर्बिटा पाइन्छ कि त्यो तिमी ल्याग भएर हरायो क्या तिमी त हेलो एडिट गर्ने हो अनि कसरी एडिट गर्ने पत्ता लगाउने हो मलाई We are disconnected. किनकि Wait for a moment. मान्छेहरू क्वारेन्टिनमा बसिरह नि एस्टेरोइडको के मतलब यार भाइरसले मारेर आएको पहिला एस्टेरोइड भन्दा पहिला त्योसँग कनेक्सन पनि छ अहिले म भन्छु तिमी छक्क पर्छ त्यो आज एउटा कन्सपिरेसी थ्योरी सुनेको थिएँ मैले आज अहिले एकछिन भन्छु म पहिला चाहिँ हाम्रो मिडिया कसरी काम गर्छ कुराहरू के मिडिया चाहिँ अब मिडियालाई पहिला सुरु पैसा कमाउन गाह्रो पर्छ है न्युजहरू वर्दी भएन मान्छेहरूले न्युज हेर्दैन भने अलिक बोरिङ टाइपको न्युज छ भने फर इक्जाम्पल न्युज यस्तो छ अरे होइन एस्ट्रोइड आउँदैछ तर एकदम टाढबाट जान्छ डराउनु पर्दैन भनेर कसैले हेर्छ त्यो हेर्दैन कसैले हेर्दैन एस्ट्रोइड आउँदैछ के हो हाम्रो मर्ने समय हो भनेर लेख्दैन सबैले हेर्छ के पैसा कमाइन्छ जबसम्म एक्जाजरेटेड हुँदैन कुनै चिज पनि केही पनि हेर्नु जर्नलिजमको कामै त्यही हो खासमा त्यो कुरालाई अनि त्यही भएर आजकल न्युजहरू त्यो मान्छेहरूले हेर्छन् अनि मान्छेहरूको नि मिस्टेक के छ भन्दाखेरि होइन हेडलाइन मात्रै हेर्छन् कि एकदम हेडलाइन मात्रै हेर्छन् अब एस्ट्रोइड आउँदैछ अब हामी मर्छ हो भनेर सोध्छन् कि मान्छेहरू हेडलाइन मात्रै हेर्दा न्युजभित्र गएर हेर्नु नि पऱ्यो पढ्नु पऱ्यो नि कन्टेन्ट पनि त्यही हो अनि मेन कुरो त्यही कुरो कम्युनिकेट गर्दै जान्छ क्या यहाँबाट यहाँबाट हेडलाइन पढेर हेडलाइनै कम्युनिकेट गर्दै जाने त्यही अब हेडलाइनले के हामी मर्छौँ र भने हुन्छ होइन अब त्यही कुरा साथी छ भने हामी मर्छौँ भनेर भनिदिन्छन् कि सिधै क्वेसन चाहिँ छैन क्वेसन मार्क हरायो कि अनि अझै त्यसमाथि अलिक के हुन्छ अनि मान्छेहरूले अझै डिटेलहरू एड गरेर जान्छ नुन सर्के जस्तो मिठो बनाउनुलाई के नेपालीमा उखान छ नि एउटा के अरे के एकान दुईकान मैदा होइन त्यो नि हो अनि अर्को के जिरालाई हात्ती भने कि हात्ती मुखमा जिरा ए हो कि हो त्यो हो हात्ती मुखमा जिरा मिल्दैन यो पार्ट काट्दैन त्यो ट्रिक भनेर राख्ने हो कि यो पार्ट त्यहाँनिर कमेडी बनाउनुलाई यो पार्ट काट्दिनु दिदीहरूले मार गराउँछन् तिमीलाई माफ गरिदिनु मलाई केही थाहा छैन त्यस्तो खोइ के भन्ने अब मिडियाको बारेमा कुरा गर्दैछ मिडियाले त्यही काम गर्छ भने कि अनि अरू कुरा चाहिँ के पनि छ भन्दाखेरि साइन्टिस्टहरूको कुरा सुन्दैन नि मान्छेहरूले हाम्रो मुभीहरूमा साइन्टिस्टहरूलाई कस्तो नराम्रो देखाएर मान्छेहरूको पर्सेप्सन चेन्ज भएछ साइन्टिस्टप्रतिको साइन्सलाई कस्तो नराम्रो तरिकाले हेर्छन् मान्छेहरूले इभिल साइन्टिस्ट न्युक्लियर बम बनाउने मान्छेहरू मार्ने साइन्टिस्टहरूको कारणले त्यो मात्रै हेर्छन् कि साइन्टिस्टहरूले कस्तो राम्रो गरेको छ दुनियाँमा त्यो चाहिँ हेर्दैन कि मुभीहरूले साइन्टिस्टहरूको पर्सेप्सनै बिगारेछ कि अब राम्रो साइन्टिस्टहरू को छ हेरौँ त भन्दाखेरि आइरन म्यानहरूमा आइरन म्यान पनि एक इन्जिनियर साइन्टिस्ट त भन्नुहुँदैन आइरन म्यानलाई होइन इन्जिनियर हो जो साइन्सको फिल्डमा काम गर्छ होइन ऊ साइन्सको पनि साइन्टिस्टै भनिदिउँ एकछिनको लागि होइन फर कन्भर्सेसन सेक आइरन म्यानलाई भनिदिउँ न तर आइरन म्यानको आइडेन्टिटी साइन्सबाट छैन कि आइरन म्यानबाट छ कि अब अर्को को छ साइन्टिस्ट डक्टर ब्यानर होइन डक्टर ब्यानर भनेर मान्छेले चिन्दैन अब म उसको अर्को आइडेन्टिटी छ त्यो भनेर सबैले चिन्छ हल्क उसलाई क्यारेक्टर दिएको छ कि साइन्सबाट त कसैको आइडेन्टिटी छँदै छैन कि मुभीहरूमा साइन्टिस्टहरू त्यही मान्छेहरू रेस्पेक्ट गर्दैन सुन्दैन कि मान्छेहरूले साइन्टिस्टहरू भनेर सुन्नु पऱ्यो नि अहिले चाहिँ स्पेसली यो मोमेन्ट आएर सुन्नु परेको छ कोरोना भाइरस अनि यस्तो एस्ट्रो न्युजहरू केसमा साइन्टिस्टहरू भनेर सुन्नु पऱ्यो नि सेलिब्रिटीहरू भनेर सुन्छ त्यो जिन्दगी नपढेको स्कुलमा केही पनि गर्न नसकेर एक्टिङ करियर लिएको एक्टिङमा राम्रो भएर उनीहरू फेमस भएर भएको तिनीहरू भने किन सुन्ने हामी उनीहरू एक्सपर्टै होइन नि एक्टिङको बारेमा सिक्नु पऱ्यो भने सिकौँला पऱ्यो उनीहरूसँग उनीहरू भने किन सुन्नु पऱ्यो सेलिब्रिटीहरूको सुनेर हुँदैन कि सिङ्गरहरू पनि त्यस्तै एक्टरहरू बोल्ने होइन कि तिनीहरू चुप लाएर बस्ने क्या एक्टिङ त्यही त इन्फ्लुएन्सर भन्छ नि इन्फ्लुएन्सर हुन्छ नि खासमा सबै साइन्टिस्ट हुनुपर्ने हो कि इन्फ्लुएन्सरहरू हो त्यो मान्छे साइन्टिस्टहरूबाट इन्फ्लुएन्स चाहिँ भएन कि त्यो तनाव छ अर्कै कुरा आएको थियौँ हामीले यो एस्ट्रोइड चाहिँ के हुन्छ भन्दाखेरि 6.3 मिलियन किलोमिटर टाढाबाट पास हुन्छ क्या त्यस्तो नजिकबाट पास हुँदैन
6 अब हाम्रो कम्पेरिजनमा हेर्ने हो भने यो अर्थ हो अरे होइन मुन कहाँ हुन्छ जस्तो लाग्छ यहाँनिर हुन्छ जस्तो लाग्छ मुन यस्तो अर्बिट गर्छ जस्तो लाग्छ मुन टाढा हुन्छ नि मुन यहाँ टाढा हुन्छ यति टाढा मुन यो अर्थ हो नि मुन यहाँ यति टाढा हुन्छ कि यो भनेको कति 384,000 किलोमिटर 384,000 3,84,000 किलोमिटर नेपालीमा होइन यति टाढा अब 6.3 मिलियन किलोमिटर टाढा भनेपछि मुनभन्दा नि उताबाट पास हुन्छ क्या एस्ट्रोइड त्यही 16 टाइम्स 15 गुणा उताबाट 15 टाइम्स फर्दर देन द मुन भनौँ न त्यो त क्रेजी फार भइहाल्यो नि एकदम हाम्रो कम्पेरिजनमा एकदम फार होइन तर अरू हाम्रो क्याटलगहरू हाम्रो एस्ट्रोइड अर्थबाट कतिको नजिकैबाट गएको छ भनेर लिस्टहरू हेर्नु भने एउटा नजिकको एस्ट्रोइड मध्येमा पर्छ कि त्यो चाहिँ त्यही भएर त पोटेन्सियल हाजर्ड भनेको त्यही भएर भने अरूको कम्पेरिजनमा धेरै नजिकबाट गयो त्यही भएर तर डराउनु पनि केही छैन अब त्यही अरूको के अरे कम्पेरिजनमा धेरै नजिकबाट गयो भनेर साइन्टिस्टले भन्छ बिचरा होइन मिडियाले चाहिँ पुरा मसला हालेर अर्थको एकदमै नजिकबाट जान्छ हामी टेन्सनमा छौँ भनिदिन्छन् कि त्यसपछि मान्छेलाई तर्साउँदै फेरि अर्को पनि के छ भन्दाखेरि त्यो साइन्टिस्टहरूलाई धेरै मान्छेहरू सुन्दैनन् नोटिस गर्दैनन् उनीहरूलाई डोनेसन पनि पाउँदैनन् कि रिसर्चहरू गर्नलाई डोनेसन पाउने कहाँबाट उनीहरूले यस्तै हो कि न्युजबाट अलिक डेन्जर फैलाइदिने मान्छेहरू डराउँछन् अनि साइन्स फिल्डमा पैसा हाल्छन् भने उनीहरू विचार के गर्नु उनीहरू पैसा मान्छेहरू सुन्दैन उनीहरूको पर्सेप्सन नै बिग्रिरहेको मान्छेहरू अगाडि त्यो मुभीहरूले गर्दा उनीहरूलाई अब के कुटनीति त लाउनु परिहाल्यो नि बिजनेसकै थ्योरी हो कि लास्टमा साइन्समा नि उनीहरूलाई डेभलप गर्न त पैसा त चाहियो नि त अनि उनीहरूले हल्का स्पाइसी बनाइदिन्छ न्युजलाई पैसा हालौँ डोनेसन गरौँ भनेर त्यही हो अब के गरी एउटा एस्ट्रोइड आयो अरे फर इक्जाम्पल डाइनोसरलाई मारेको जस्तो एस्ट्रोइड के गर्छ नि त हामीसँग के क्यापेबिलिटी छ दुईवटा छ मेन हामीले गर्न सक्ने कुराहरू भने एउटा नर्मली मान्छेहरूले चित्त बुझाउनु भने न्युक्लियर बम पड्काइदिने गएर होइन एस्ट्रोइडलाई टुक्रा पारिदिने तर त्यहाँबाट प्रब्लम के हुन्छ भन्दाखेरि एउटा यत्रो एस्ट्रोइड छ यसले अर्थलाई मार्छ अर्थको सबैजनालाई मार्छ अब न्युक्लियर बम गरेर पड्काइदिएर अब 2-3टा टुक्रा यत्रो टुक्रा छ अब त्यो एउटा डेन्जर थियो 4-5 अब 1500-1000 कतिवटा टुक्रा एउटा डेन्जरमा कन्भर्ट भयो क्या त्यो न्युक्लियर बमको प्रब्लम चाहिँ त्यो हो कि अब त्यो सानो छ अर्थको एटमोस्फियरबाट छिर्दाखेरि जलेर सकिन्छ भन्दा अब के थाहा ग्यारेन्टी छैन नि त इम्प्याक्ट त गर्छ नि अब त्यो ठुलो एस्ट्रोइडले फर इक्जाम्पल 5 मिलियनजना मान्छेलाई मार्थ्यो अरे होइन त्यसलाई टुक्रा पारिदिउँ हामीले होइन त्यो टुक्राले इच एन्ड एभ्री कन्टिनेन्टमा गएर 20 मिलियनजना मान्छेलाई मार्न सक्छ कि थाहा नै हुँदैन डिभाइड एन्ड कन्कर गर्ने खोज्दाखेरि सबै न्युक्लियर सल्युसन न्युक्लियर बम होइन कि अर्को सल्युसन हुन सक्छ नि अलि ट्र्याजेक्टोरी पहिले पत्ता लाग्छ होइन एस्टेरोइडको त धेरै पहिला पत्ता लाग्छ एस्ट्रोइड क्याटलग गरेर राखिरहेको हुन्छ कुन कहाँ छ यसको ट्र्याजेक्टोरी के छ अर्थसँग आउने कहाँ छ भनेर पहिले थाहा हुन्छ नासा अथवा अरू कुनै स्पेस एजेन्सीहरूले लिस्ट बनाएर राखेको हुन्छ होइन अब यो एस्ट्रोइड चाहिँ अस्ति नै थाहा थियो हामीलाई आउँछ पहिले थाहा थियो होइन देख्यो तर एस्ट्रोइड डिटेक्ट गर्ने नि गाह्रो छ कि पहिला एस्ट्रोइड रक हो टाढा हुन्छ सनको लाइट परेको हुन्छ सनको रिफ्लेक्सन आएको हुँदैन यहाँनिर अथवा अरू कुनै लाइटबाट डिटेक्ट गर्न गाह्रो पर्छ क्या एस्ट्रोइड एकदम सानो हुन्छ एस्ट्रोइडहरू ठुलो स्टार हो र पत्ता लगाउनु ऊ त्यहाँ स्टार भन्नलाई एस्ट्रोइड एकदम सानो हुन्छ देखिँदैन कि त्यही पनि अब के टेक्नोलोजी युज गरेर नासाहरूले सकेसम्म गरेको छ होइन अब के हुन्छ भन्दाखेरि एउटा एस्ट्रोइडले फर इक्जाम्पल नासाले डिटेक्ट गर्यो ठ्याक्क अर्थको ट्र्याजेक्टोरीमा हिट हुन लाग्छ एकदम टाढा छ तर होइन नासाले चाहिँ के गर्न सक्छ भन्दाखेरि ग्राभिटीको हेल्प लिन सक्छ ग्राभिटी असिस्ट सकेसम्म मतलब एकदमै पहिले गएर रकेटले त्यहाँनिर गएर त्यो एस्ट्रोइड नजिक जाने अनि त्यो ग्राभिटी अब सानो अब्जेक्टको नि ग्राभिटी हुन्छ तिमीलाई थाहा छ नि है जतिसुकै सानो छैन अनि त्यहाँनिर गयो भने नजिक राख्ने त्यो अब्जेक्टलाई रकेटमा एउटा कुनै हेभी मास लाने त्यो मासलाई नजिक राख्ने त्यहाँनिर अनि त्यो एस्ट्रोइड अट्र्याक्ट हुन थाल्छ कि त्यतिर मास पनि अट्र्याक्ट हुन्छ एस्ट्रोइड अट्र्याक्ट हुन्छ होइन अलिकति मुभ हुन्छ क्या होइन अब तिमीले एङ्गल पढाएको छ नि होइन एङ्गल यहाँ 2टा पोइन्ट हेर त कति नजिक छ 2टा डिस्टेन्स 2टा लाइनको तर यहाँ हेर कति टाढा छ यहाँबाट सुरु भएको अलिकति मात्र चेन्ज गरिदिने हो भने यो डिस्टेन्स टाढा गयो भने कति डिस्टेन्स अपार्ट हुन्छ भन न धेरै टाढा छ सकेसम्म एस्ट्रोइड टाढा हुँदाखेरि हामीले अलिकति मात्र त्यो एस्ट्रोइडको डिस्टेन्स चेन्ज गर्यो भने अर्थको ट्र्याजेक्टोरीलाई मिस गर्छ कि पहिला यत्तिकै हिट हुन लाग्छ भने परबाट यस्तो थियो भने होइन अब यो पोइन्ट चाहिँ पहिला यसरी हिट हुन लाग्थ्यो भने अब अलिकति थोरै मात्र मुभ सेन्टिमिटरले मात्र मुभ गर्दाखेरि यहाँ अर्थसम्मको ट्र्याजेक्टोरी चाहिँ मिस हुन्छ क्या त्यो गर्न सकिन्छ क्या तर त्यो टेक्नोलोजी अहिलेसम्म पर्फेक्ट भएको छैन क्या हाम्रो
गरेको बनाउँदैछ छैन, त्यसरी। डोनेसन पाएको छैन। डोनेसन कसरी लिने भने त यस्तोकोलाई एस्ट्रोटलाई अर्थलाई हिट हुन लाग्छ भने न्युजमा राखिदिने हिट हुन लाग्छ भनेर अनि मान्छेहरूले पैसा हाल्छन् अनि यो टेक्नोलोजी डेभलप हुन्छ कि अनि भोलिपर्सि जब साँच्चीकै हिट हुन लाग्छ हुन्छ त्यति बेला चाहिँ अनि त्यसपछि टेक्नोलोजी इनफ डेभलप भएपछि हामीले प्रोटेक्ट गर्न सक्छ कि आफूलाई। ग्राभिटी असिस्ट भन्छ यो चाहिँ बेस्ट पोसिबल वे। अनि हामीले अर्को पनि के गर्न सक्छ भन्दाखेरि यस्तो स्ट्राटेजिक वेमा हामीले मुभ गर्न सक्छौँ कि त्यो एस्ट्रोटलाई होइन अर्थलाई नै ओर्बिट गरोस् क्या, अर्थलाई ओर्बिट गर्ने पारा पनि गरिदिनु मिल्छ हामीले त्यसलाई। स्लिङ सर्ट गराइदिने। स्लिङ सर्ट मात्रै, स्लिङ सर्ट त के भन्दाखेरि यस्तो आएर यस्तो उछिटेर जान्छ होइन, यसो ग्राभिटीमा आउँछ अनि ग्राभिटी स्पिड बढाएर उछिटाएर उता पठाइदिन्छ होइन। तर त्यो सर्टलाई चाहिँ हामीले ट्राजेक्टरी मिलाएर ओर्बिट गराइदिने कि अर्थको। अनि त्यो एस्ट्रोइडमा इम्पोर्टेन्ट मटेरियल हुन्छ होइन, अनि एलिमेन्टहरू हुन्छ अर्थमा रेयर एलिमेन्ट हुन्छ नि, गोल्ड डायमन्ड त्यो भयो अनि अरू युरेनियम भयो प्लुटोनियम भयो, माइनिङ गर्ने क्या अनि त्यसलाई बुद्धि लाउने बिजनेस माइनिङ गर्नु। फर्स्ट आइडिया चाहिँ मैले सुनेको थिएन अहिलेसम्म है। त्यो ग्राभिटेसन बेस्ट पोसिबल सल्युसन। निल डिग्रास तर रकेटले गर्दा त कति धेरै पैसा खर्च हुन्छ भन्नु न। रकेट एउटा सिम्पल रकेट बनाएर लन्च गर्ने $1 बिलियन रेन्जमा पुगिहाल्छ। त्यही पनि डिस्ट्रोय गर्ने हो क्या, त्यसको आउटपुट केही पनि छैन, ह्युमन सिभिलाइजेसन सेभ गर्ने मात्रै। अब इलन मस्कले भइरहेपछि के गर्छ, त्यसलाई ल्याउँछ ओर्बिट गराउँछ, जति पैसा खर्च भएको छ त्यो लन्च गर्दाखेरि त्यसलाई यहाँनिर ल्याउँदाखेरि माइनिङबाट त्योभन्दा डबल पैसा कमाउँछ त्यसले कि माइनिङ। त्यति फार त कसले सोच्छ इलन मस्कले मात्र सोच्न सक्छ। इलन मस्कले सोच्छ अनि गर्छ क्या, सोच्ने मात्र होइन कि यहाँ मात्र सोचेर बस्ने गर्ने चाहिँ होइन। हामी पोडकास्ट बनाउने बस्ने क्वारेन्टाइनमा बस्ने अरू के। अब यसबाट पोडकास्टहरू गएपछि पैसा सैसा आयो भने गरौँला नि के साढे हुन्छ। अब अहिले चाहिँ हामी बेस्ट अप्सन देखायो भने चाहिँ डिग्री भ्याउने, जब गर्ने, पैसा जम्मा गर्ने, बिहे नगर्ने, बिहे गऱ्यो भने पैसा सकिन्छ, बिहे गर्नु हुँदैन, बिहे गरेपछि बच्चा जन्मिन्छ, बिहे गरेपछि बच्चा जन्मिन्छ होइन, बच्चा जन्म झन् पैसा सकिन्छ। अनलाइनमा बे नगर्ने भनेर लगाइदिइसक्यो अहिले होइन। त्यो त यस्तो यो बिहे भन्ने कन्सेप्ट कहाँबाट आयो कि पहिला सुरु मलाई अचम्म लाग्छ कि मान्छेले बिहे भन्ने कन्सेप्ट किन झिक्यो कि। बिहे भने हाम्रो 100% ह्युमन हिस्ट्रीमा 99% अफ द टाइम बिहे भन्ने कुरै थिएन कि। बिहे भन्ने कन्सेप्ट नयाँ आयो कि 500-600 वर्ष 800 वर्ष पुरानो मात्र हो। के अरे मान्छेलाई निड भयो होला क्या, जस्तै अब बच्चा जन्माउनु पर्यो, बच्चा जन्माउने तरिकाहरू त्यो एउटा निड भयो होइन, नेसेसरी भयो। अब दुईजना सँगै बस्नु पर्यो त्यसको लागि। यो चाहिँ तर म्यारिज कन्सेप्ट गाह्रो छ यार। म्यारिज भन्दा नि मोनोगमी हेरे कि, मोनोगमी एउटा केटाले एउटा केटी अथवा एउटा केटीले एउटा केटा मात्र बिहे गर्ने, त्यो कन्सेप्ट चाहिँ क्रिस्चियनिटीमा छ धेरै। हाम्रो यता हिन्दूमा नि त एउटै भगवान्ले कतिवटा बिहे गरे, कृष्णले यतिवटा बना बिहे गरेको त्यस्तो छ नि। हिन्दूमा पनि छैन कि त्यस्तो मोनोगमी हुनुपर्छ भने, एउटा मात्र बिहे गर्नुपर्छ छैन हिन्दू रिलिजनमा नि। क्रिस्चियनिटीबाट हो कि यो चाहिँ, वेस्टर्नबाट आयो कि त्यो चाहिँ। छैन त्यो मान्छे गर्छ नि साथमा पर्छ। म बच्चामा सदा भन्थेँ अरे म 5वटा बिहे गर्छु। त्यो हाम्रो नेचुरल स्टेट आयो नि त, हाम्रो सोसाइटीले हामीलाई चेन्ज गराएको थियो नि त, त्यही भएर त भन्यो नि हामीले म त 5वटा बिहे गर्छु भनेर। सोसाइटीले चेन्ज गर्छ कि मान्छे, सोसाइटीमा धेरै गलत पनि छ धेरै राइट पनि छ। अनि त्यसपछि जोर्डन पिटरसनले अर्को के भनेको छ भन्दाखेरि उसले उसको कुरा चाहिँ के चित्त बुझ्छ मलाई भन्दाखेरि मोनोगमी चाहिँ सोसाइटीको लागि फाइदा हुन्छ अरे, केअसमा जाँदैन सोसाइटी। मोनोगमी भयो भने एउटा मात्र बिहे गर्यो भने सोसाइटी केअसमा जाँदैन, स्टेबल हुन्छ। त्यही भएर नि अब मोनोगमी ठिक छ। तर अब के हाम्रो नेचुरल स्टेटलाई कसरी चाहिँ कन्ट्रोल गरेर राख्न सक्छ हामीले। अनि यत्रो मान्छेहरूले बिहे गर्छन् होइन, अनि चिट गरेर हुन्छन् कि चिट नगर्नु पऱ्यो होइन। चिट त भइरहेको हुन्छ, गराएन के भन्छ होइन। मान्छेहरूको म्यारेज रेट आजकल म्यारेज रेट होइन डिभोर्स रेट बढिरहेछ, डिभोर्स रेट बढिरहेछ एकदम। स्पेशली वेस्टर्नमा, नेपालमा त नहोस्, नेपालमा नि बढेको छ। तर नेपालमा बढ्छ अभियसली, तर हाम्रो कल्चरले बाँधेर राखेको छ यहाँको मान्छेहरूलाई। डिभोर्स गर्नु हुँदैन भन्ने कन्सेप्ट छ नि त्यहाँनिर, नत्र मान्छे पीडामा कस्तरी बाँचिरहेको हुन्छ यहाँनिर। बिहे गऱ्यो भने मान्छेले के भन्छ भनेर त्यो सोचेर क्या, त्यो सोच्न जब छोड्छ नि यहाँको मान्छेहरूले, अनि यहाँ पनि डिभोर्स रेट स्काई रकेट हुन्छ त्यसपछि रेट एकदम बिस्तारै हुन्छ। मलाई धेरै हुन्छ। अब हाम्रो हाम्रो अब भोलि पर्सि हामीले बिहे गऱ्यो भने हाम्रो डिभोर्स हुने चान्स एकदमै हाई छ। हामी म त केही नि भन्दिनँ यसको बारेमा अनलाइनमा। त्यही भएर पहिला भन्नुपर्छ बिहे गर्नु हुँदैन भनेर।
ऊ बिल बरले भन्छ के मान्छेहरू किन बिहे गर्छ के एउटा बिहे गर्ने लाइन देख्छन् ओ मेरो सम्पत्ति के अरे सखा पार्ने ठाउँ यो लाइन हो ल म यहाँ बसेँ भनेर बस्छ कि मान्छेहरू किन त्यस्तो गर्छन् कि भनेर सोध्छ कि बिल बरले सही भन्छ कि त्यसले ओ दिस इज द लाइन वेयर आई क्यान लुज माई हाफ अफ माई सिट गुड ग्रेट आइ एम गोना सिट हियर भन्छ कि यति मेहनत गरेर पैसा कमा भन्छ सब सकिन्छ क्या त्यो बिहे गरेर बिहे गरेको फाइदा के छ जस्तो लाग्छ बिहे गरेको फाइदा प्रोज एन्ड कन्स के हो बिहेको म्यारेजको प्रोज एन्ड कन्स मलाई चाहिँ बिहे गर्दाखेरि पहिला मैले यति पैसा कमाउँछ मेरो वाइफले यति पैसा कमाउँछ दुइटा जोडेर डबल हुन्छ पैसा जस्तो लाग्थ्यो त्यो हुँदै होइन रहेछ त्यसरी कसले सोध्छ त्यो अरेन्ज म्यारेज गर्नेहरूलाई त्यही सक्स पर्ने होला क्या ओहो पैसा मेरो छोरी पैसा कमाउँदैन धनी बुढासँग बिहे गरिदिनुपर्छ त्यो धनी मान्छे नि गरिब हुन्छ बिहे गरेपछि बिचरा टाढाबाट प्रब्लमलाई बोलाएको आइज बिहे भने अब के गरी एकदमै पहिलेदेखि चिनेको मान्छे है बच्चादेखि कुरा मिल्ने बच्चा धेरै बच्चा 5-6 वर्षदेखि कुरा मिलेको अनि एक्ज्याक्टली मान्छे को भनेर चिनेको छ अब यो र मैले लाइफ सधैँलाई बिताउन सक्छ हामी त्यस्तो झगडा पर्दैन भन्ने त्यो डिसिजन अलिकति बुझ्न सकिन्छ भने गर्ने नत्र त गरिँदैन बिहे यत्तिकै हालतमा 1-2 महिना भेटेको उसमा अथवा अरेन्ज म्यारेज गरेको घरमा त कहाँ पुग्यो 1-2 महिनामा डिभोर्स गरिदिन्छु म त्यस्तो भयो त कुरा मिल्नु मान्छे यार हुँदैन एउटा लाइफ हुन्छ यार एउटा लाइफ हुन्छ त्यतिको वेस्ट गर्न पाइन्छ भने कुन चाहिँ इम्पोर्टेन्ट तिमीलाई तिम्रो लाइफ एउटा सिङ्गल लाइफ छ कि सिङ्गल लाइफ त्यो पूर्ण जन्ममा मान्नु त अब त्यो जे पाइहाल्यो एउटा लाइफ छ यार सिरियसली लिनु पऱ्यो नि एउटा लाइफलाई हामीले यत्तिकै सोसाइटीको लगेर लाएर एउटा लाइफ त यत्तिकै खर्च गरेर जाँदैन मर्ने बेला रिग्रेट मात्रै हुन्छ भने त्यही भएर एस्ट्रोइडसँग बिहे गर्छु कि म हामी एस्ट्रोइड कुराहरू राख्दै कहाँ बिहेमा पुगेको कसरी थाहा छैन त्यही भने यो पोडकास्टको नाम चाहिँ इम्पोसिबल अनप्रेडिक्टेबल एस्ट्रोइड राख्नुपर्छ पोडकास्टको नाम त्यही हो एस्ट्रोइड बारेमा कुरा गरेर एस्ट्रोइडमा बिहे गर्ने यो भिडियोको टपिक म्यारिङ विथ एस्ट्रोइड आई हेभ डिसाइडेड टु गेट म्यारिड विथ एन एस्ट्रोइड बौलाई चाहिँ क्या भन्छ मान्छे यो त मान्छेहरूको सोच अझ यस्तो के with heavy heart I have decided to marry with asteroid heavy heart रहेछ यस्तो गर्ने एस्टेरोइडलाई अर्थमा 7 घुम्ती लगाउने अनि त्यहाँबाट 7 फेर लाउने सही हो 7 फेर लगाउने अनि आगो चाहिँ बिचमा मण्डप चाहिँ के न्युक्लियर बम पड्काउने न्युक्लियर बम पड्काउने हो सायद हिरोसिमा र नागासाकी जस्तो हिरोसिमा चाहिँ बुढी एस्ट्रोइडको नाम नागासाकी चाहिँ बुढाको नाम बमको नाम के थियो अरे त्यहाँ पड्काएको फ्याट लिटल बोय र फ्याट म्यान हो के अरे के जोक छ यार मान्छे यत्रो मरिरहेको छ जोक हान्दाखेरि लिटल बोय र फ्याट म्यान अनि अर्को के टपिक भन्दै थियौँ साइन्टिफिक करप्सनको बारेमा साइन्समा करप्सन नेक्स्ट एपिसोडमा कुरा गरौँ त्यो कन्टेन्ट अझै एक्सटेन्ड गर्नुपर्छ यति आज छोटो बनाइदिउँ हजुरले उसमा नि रेकर्ड गरिरहेको छ दुईटैमा रेकर्ड गरिरहेको छु मैले फक गुड इनफ जुममा रेकर्डै गरेको छैन मैले सेकेन्ड सेक्सन मैले त्यही भन्नु गरेको छैन तर तिम्रो उसमा भिडियोमा चाहिँ रेकर्ड भइरहेको छ नि है भिडियो रेकर्ड भइरहेको साउन्ड पनि रेकर्ड त हुन्छ नि त्यसमा हुन्छ हजुरलाई डबल यो एपिसोड बाहिर आउँछ जस्तो लाग्छ नि मलाई आउँछ किनभने म जुमको अडियो युज गर्दिनँ हाम्रो भिडियो मात्रै युज गर्छु म सकिहाल्छ त्यति भएपछि त्यो रिफरेन्स मात्रै लिनु न यता भिडियो रिफरेन्स मात्रै लिनु त्यही गर्नु पर्ला ल आज यति गरिदिउँ यति गर्ने ओके everyone, this is it for this episode. Amazing today. एस्टेरोइड के बारेमा कुरा छ एस्टेरोइड ए सरी परे मैले कोरोना भाइरस एस्टेरोइडको मैले उड्ने कन्स्पिरेसी थ्योरी भनेको छैन अझै कन्स्पिरेसी थ्योरी चाहिँ के रहेछ भन्दाखेरि अब फर इक्जाम्पल एस्टेरोइड आएर होइन अर्थमा ग्यारेन्टी छ हिट हुन लाग्यो होइन पर्सि होइन निको पर्सि
निकोबार चाहिँ ग्यारेन्टी 29 लगाएर छ तिर। निकोबार चाहिँ ग्यारेन्टी हिट लगाएर छ अर्थमा होइन अब मान्छेहरूलाई न्युजमा होइन एस्ट्रोइड अर्थमा आउनु लाग्छ तपाईँ अब हामी मर्छौँ भनेर भन्यो अरे होइन प्रेसिडेन्टले युएस प्रेसिडेन्टले अथवा रसियन प्रेसिडेन्ट प्युटिनले होइन त्यसपछि अनि त्यसपछि मान्छेहरू के हुन्छ होला प्यानिकमा जान्छ नि डिप्रेसनमा जान्छ नि त सुसाइड गर्न थाल्छ आन्दोलन गर्न थाल्छ के गर्न थाल्छ जे पनि गरे हुन्छ अब कि प्यानिक हुन्छ कि रायट सुरु हुन्छ रेप पनि गर्न थाल्छ रायट अनि इलिगल चाहिँ सबै मर्डर सर्डर रेप सेप सब हुन थाल्छ होइन त्यसलाई बेस्ट वेमा कसरी कन्ट्रोल गर्ने भन्दाखेरि पेन्डेमिक गराउने क्या सबजना कोठाभित्र बस्छन् कि त्यही भएर उनीहरूले चाहिँ पेन्डेमिक क्रिएट गरेको अरे कि हामी सबलाई कोठाभित्र राख्नलाई अनि त्यसपछि त्यो मात्र होइन कि अब नर्मल हामी जस्तो सिम्पल अमेचर एस्ट्रोनटहरूले नै एस्ट्रोइड देख्न सक्छ क्या अलिक इनफ नजिक आइसकेपछि होइन अब कुनै साइन्टिस्टहरू कुनै टेलिस्कोपमा काम गर्छ उनीहरूले चाँडो देख्न सक्छ होइन उनीहरूलाई धरि घरभित्र राख्न पायो क्या पेन्डेमिक भनेर अनि नासाहरू जस्तो ठुलो गभर्मेन्ट अथवा अरू स्पेस एजेन्सी गभर्मेन्टल स्पेस एजेन्सीहरूले मात्र थाहा पाउने भयो कि उनीहरूसँग कम्युनिटी गरेर म्यानेज गर्ने उनीहरूले प्यानिक हुँदैनन् अब नर्मल डे टु डे एस्ट्रोनोमरहरूले त न्युजमा राखिदिन सक्छ नि त युट्युबमा भनिदिन सक्छ नि त त्यो कसरी प्रिभेन्ट गर्ने उनीहरूलाई घरभित्र राख्ने कोरोना भाइरस फैलाएर के त्यो चाहिँ कन्सपिरेसी थ्योरी चाहिँ क्या इन्सेन छ यो कन्सपिरेसी थ्योरी मात्रै हो थ्योरी हो ट्रु होइन तर हेर है भोलि पर्सि के गरी साँच्ची कि यस्तो भयो भने गभर्मेन्टल एजेन्सीहरूलाई कुन चाहिँले एउटा आइडिया दियो क्या दामी आइडिया होइन त यो भन न आइडिया दियो क्या त्यो कन्सपिरेसी थ्योरी बनाउने मान्छेहरूलाई भोलि पर्सि के गरी भयो भने पक्कै यस्तै गर्छ कि तिनीहरूले तर थाहा छ गभर्मेन्टले कन्सपिरेसी थ्योरीसँग धेरै खेल्दो रहेछ क्या खेलवाड गर्छ मतलब हुन्छ नि के अरे सिटिजनहरूलाई कुनै कुरा पनि अब हुन्छ नि टेस्ट गर्नु पर्यो भने क्लासिफाइड कुराहरू फर्स्टमा एकदम फेक न्युज हुन्छ नि डोनाल्ड ट्रम्पले गर्दो रहेछ कि फेक न्युज दिने रहेछ जर्नलिस्टहरूलाई फेक न्युज दिन लगाउने अनि सिटिजनहरू कसरी रियाक्ट गर्छ हेर्ने अनि त्यहाँबाट बल्ल डिसिजन लिने के गभर्मेन्टले के गर्दा चाहिँ राम्रो हुन्छ भनेर डोनाल्ड ट्रम्प मलाई बुद्धि चाहिँ छ कि त्यसको राम्रो युज गर्दैन त्यही हो नेक्स्ट लेभल त्यसको खोइ डेलिभरेटली गरे जस्तो लाग्छ मलाई जे कुरा डेलिभरेटली नगरे नि सब कन्सियस गरे नि मतलब भयो त गर्ने कुरा गरिहाल्यो हुने कुरा भइसक्यो डेलिभरेट नै सेलिब्रेटली हाम्रो डेलिभरेटली सेलिब्रेटली केपिओली मुला त्यसो किडनी ड्यामेजहरू ट्रान्सप्लान्ट गर्यो अब त मेरो दिमाग ड्यामेज भयो दिमाग ट्रान्सप्लान्ट गर्छु भन्नु दिइरहेको हुन्थ्यो त्यो नहाल्नु होइन त्यसको बिल्ला त उडाइहाल्छ नि त्यो ग्यासहरू के सप्लाई गर्छु के भनेर के भन्थ्यो त पहिला त्यसले खुब धाग देखाउँथ्यो त्यसले के भन्थ्यो काम होइन अब उसले गर्ने काम उसले सकेसम्म आफ्नो रेस्पोन्सिबल हुने जति त गरेकै छ नि गर्दै गएर केही पनि जिरो गरे नि त भन्नु मिलेन नि त कोही पर्फेक्ट हुँदैन नि कोही पनि नेपालमा भएर त्यति चलाउनु भने ठिकै हो नेपाललाई थर्ड वर्ल्डबाट सेकेन्ड वर्ल्ड फर्स्ट वर्ल्डमा लान त के एक्स्ट्रा अर्डिनरी मान्छे आउनुपर्छ कि ठुलो रेभोल्युसन हुनुपर्छ जस्तै यो इलेक्ट्रिसिटी जस्तो वाइफाई यो के हुन्छ नि इन्डस्ट्रियल रेभोल्युसन जस्तो एउटा नयाँ रेभोल्युसन आउनुपर्छ मतलब पोसिबलै छैन जस्तो लाग्छ त्यो रेभोल्युसन कहिले आउँछ थाहा छैन रेभोल्युसन आउनु दिँदैन कि जराबाट उखाडिहाल्छ उनीहरूले त्यो रेभोल्युसनलाई करप्सन घटाउनु पर्यो पहिला अब हामी निको पर्छ मर्छौँ अब प्यानिक हुन्छ भनेर कोरोना भाइरस फैलाएको गभर्मेन्टले साँच्चै नै त्यो रेडी हुनुहोस् सबैजना मर्नुको लागि सबजना रेडी हुनुहोस् सेफ रहनुहोस् भगवान्लाई प्रार्थना गर्नुहोस् काम गर्दैन तर अनि सकेसम्म मुद पिउनुहोस् काम गर्दैन गाईको मुद पिउँदा नि काम गर्दैन उत्तरतिर फर्केर पानी छर्किनुहोस् त्यो पनि काम गर्दैन फिलिपिन्समा नरिवलको तेल हो कि केले भ्याक्सिन निकाल्यो भनेर सुने पनि घरमा भ्याक्सिन बनाउनु पर्यो यार यता के छ कत्रो कुत्रो सब भ्याक्सिनको पछाडि कफी खानुहोस् चिया खानुहोस् सकेसम्म धेरै टिकटक बनाउनुहोस्
आजको लागि मान्छेले यो गर्ने त्यो गर्ने यो गर्ने त्यो गर्ने हुन्छ तर कुनै पनि सर्टेन छैन कि मान्छेहरूले साइन्टिस्टहरूले पेपर झिकेको छ तर त्यो पेपर एउटा पेपर निस्किने बित्तिकै साइन्टिफिक ट्रुथ हुँदैन कि त्यो साइन्टिफिक एक्सपेरिमेन्टबाट जब कुनै कुरा प्रुफ हुन्छ नि त्यो पेपरमा के गर्नुपर्छ भन्दाखेरि उनीहरूको त्यो डिजाइनबाट अर्को एक्सपेरिमेन्ट बनाउने होइन कि अर्को एक्सपेरिमेन्ट त्यही पर्पजको लागि बनाउने होइन तर अर्कै डिजाइनले बनाउने कि अनि 15-20वटा देशहरूमा गर्ने सबैको रिजल्ट एउटै हाल्ने बल्ल साइन्टिफिक ट्रुथ हुन्छ कि त्यो अनि अहिले मान्छेहरूले अनलाइनमा पेपरहरू हालेछ त्यो भने साइन्टिफिक ट्रुथ होइन कि सबैजनाले त्यही एक्सपेरिमेन्ट गरेर प्रुफ भएपछि बल्ल साइन्टिफिक ट्रुथ हुन्छ कि अनि एउटा डक्टरले यो गर भने हुन्छ अर्को डक्टरले त्यो गर भने हुन्छ त्यो साइन्टिफिक ट्रुथ होइन डक्टरले भन्ने राइट होइन कि उनीहरूको ओपिनियन हो त्यो प्रुफ भइसकेको छैन अब उनीहरू डक्टरले यो खा भने अरे अनि अर्को देशहरूमा सबै देशहरूमा त्यो ट्राई गर्दा सक्सेस भयो भने सबैकोमा सक्सेस रेट राम्रो भयो भने अनि बल्ल प्रुफ भयो क्या त्यो यो औषधि मिल्छ त्यो औषधि मिल्छ भनेर एउटा डक्टरको सेन्समा मिल्छ होइन सेन्सिबल कुरा हो त्यो डक्टरले राइट कुरा भन्यो तर रियल लाइफ इन्भाइरोमेन्टमा फिजिकल उसमा वर्ल्डमा मिल्दैन कि त्यो दिमाग भएको कुरा रियलमा हुँदैन त्यो क्लिनिकल ट्रायल सब धेरै कन्ट्रीहरूमा भइरहेछ होइन सबैमा एउटै ट्रायल सक्सेस देखायो भने त्यो चाहिँ भयो कि बल्ल त्यही त त्यो चाहिँ राइट हो सबै एउटै प्रोसेस भयो जस्तो लाग्छ किनकि सिक्वेन्स चाहिँ एउटै त हुन्छ नि होइन डिएनए सिक्वेन्स अब खै के भन्ने त्यही भने त डिजाइन हामीले पेपरमा लेखेको कस्तो कुरा मिलिरहेको हुन्छ राइट हो जस्तो लाग्छ त रियल लाइफमा गएर मिल्दैन कि के न के भेरिएबल मिस भइरहेको हुन्छ कि हामीले राखेकै हुँदैन कि त्यहाँनिर त्यही भएर टेस्ट गर्ने क्या हाम्रो रियल लाइफमा टेस्ट गर्नुपर्छ भनेर नत्र यतिकै थ्योरी अनुसार राख्दै भयो भने भइहाल्यो नि त त्यो यसमा मेडिकलमा मात्रै होइन कि जुनमा पनि त्यही हो मान्छेहरूले के थ्योरीहरू निकालेर हुन्छन् जहिले कस्तो राइट लाग्छ है तर रङ हुन्छ कि रियल लाइफमा त्यही भएर त्यही एक्सपेरिमेन्ट धेरै ठाउँमा अर्कै डिजाइन बनाएर तर रिजल्ट चाहिँ त्यही आयो भने लास्टमा बल्ल प्रुफ भयो कि त्यो राइट हो भनेर त्यही भएर त साइन्सलाई राम्रो मान्छु नि मैले हाम्रो भगवान्हरू केसमा यो गऱ्यो भने यस्तो हुन्छ यो गऱ्यो भने जसले जे मनलाई त्यही भनेर हुन्छ रियल लाइफमा गएर सबैजनालाई ट्राई गर्ने सबैजनालाई हुँदैन एउटा दुइटालाई झुकेर हुन्छ त्यही भएर सही हो भन्छन् कि सबैजनालाई गर्छन् होइन एउटा दुइटालाई हुन्छ त्यही भएर सही हो भन्छन् यस्तो रिलिजियस केसमा चाहिँ अथवा के भन्छ ढोङ्गी के भन्छ नेपालीमा ढोङ्गी स्युडो साइन्स होइन स्युडो साइन्स इङ्ग्लिसमा चाहिँ स्युडो साइन्स भन्छ अनि साइन्सले चाहिँ के फरक गर्छ त्यसको ठ्याक्कै उल्टो गर्छ कि सबैजनाले गर्छन् दुइटा चाहिँ रङ हुन्छ अरू म्याक्सिमम् केसमा राइट हुन्छ नि त्यो चाहिँ प्रुफ हो कि राइट हो त्यो भनेर यता स्युडो साइन्समा ठ्याक्कै उल्टो हुन्छ कि अनि कुन चाहिँले भने पत्याउनु त मैले अभियसली जुन चाहिँमा धेरै भयो त्यसले भने पत्याउनु के भने रेसियो ठुलो हुनु पर्यो रङ टु राइट रेसियो ठुलो मात्र होइन भास्टली ठुलो हुनु पर्यो 1:100 को रेसियोमा ठुलो हुनु पर्यो झन्डै जति ठुलो भयो त्यति राम्रो भनौँ 2:3 भएर हुँदैन त्यो 1:100 जस्तो उसमा हुनु पर्यो एकदम लो के भन्छ डिफेक्टिभ रेट हुनु पर्यो भनौँ न ल ओके लेट्स टक मोर इन next podcast. See you guys with some more interesting news and topics. With more interesting news. It's been a hard time for all of us. Be safe. Be quarantined. काठमाडौँमा क्वारेन्टाइन निकाल्न लाग्यो जस्तो लागेको छ मलाई बाई बाई होइन एक दिनको लागि मात्र होइन खै एक दुई हप्तापछि क्वारेन्टाइन बन्द हुन्छ भनेर सुनेको थिएँ त्यसपछि चाहिँ स्कुलहरू एडमिसन खोल्ने अनि त्यसपछि एसएलसीहरू गर्ने +2 इक्जामहरू गर्ने भनेर सुनेको थिएँ मैले ओके पिस आउट सी यु इन नेक्स्ट पोडकास्ट